हरि ओम स्वस्ति श्री गणेशाय नमः। ओम नमो भगवते वासुदेवाय। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। ओंकारं बिंदु संयुक्तं नित्यं ध्यायन्ति योगिनः कामदं मोक्षदं चैव ओंकाराय नमो नमः। चतुर्मास भागवत कथा श्रवण गर्दै गर्दै हामी आइरहेका छौं। आजको चतुर्मास भागवत कथाको नयाँ भाग 29 भागको प्रतीक्षामा रहनुभएका सम्पूर्ण भगवानका प्यारा प्यारा भक्तवृन्दहरुमा मटिका पौडेलको तर्फबाट सर्वप्रथम सम्पूर्णमा प्रेमपूर्ण जय श्री हरि, जय श्री राधे, जय श्री कृष्ण भन्न चाहन्छु। श्रद्धा भाव भक्ति विश्वासका साथमा चतुर्मास व्रतको यो पावन समयमा चतुर्मास भागवत कथा हजुरहरूले श्रवण गर्दै हुनुहुन्छ। सर्वप्रथम भगवानको कृपा, आफ्ना इष्टदेव देवता कुलदेव देवताको कृपा सम्पूर्ण श्रद्धालु भक्तालु भगवानका भक्तहरूलाई रहिरहोस् र भगवानको कृपाले अवश्य सबैलाई राम्रो हुने नै छ। मंगल होस्, हामीले सत चिताउँ, सत मार्गमा अगाडि बढौँ, धर्मको बाटोमा अगाडि बढौँ, अवश्य हाम्रो कल्याण हुने नै छ। हामीले श्रवण गर्दै थियौं जो विदुर जी हुनुहुन्थ्यो, विदुर जीको घरमा विदुर विदुरानीको घरमा भगवान पाल्नु भयो। जो दुर्योधन थिए 84 व्यञ्जन 56 भोग सबै हैन खाने पिउने सुत्ने एकदम राम्रो प्रबन्ध गरेका थिए। कसले? दुर्योधनले। धृतराष्ट्रले पनि अनुरोध गर्नुभएको थियो, हे द्वारिकाधीश तपाई टाढाबाट आउनु भएको छ, थाक्नु भएको छ, भोक पनि लागेको छ, हामीले सबै खानेकुरा तयार बनाएका छौं, हजुरलाई आराम गर्नका लागि राम्रो बिछौना ओछ्याइएको छ, सबै कुरा तयारी छ, हजुर आउने बित्तिकै कहाँ जानुहुन्छ नजानुहोस्। यसरी धृतराष्ट्रले पनि यो भाव प्रकट गरेका थिए। दुर्योधनले बिन्ती गरे तर भगवानले उत्तर दिनुभयो, ए दुर्योधन, भोजन दुई अवस्थामा गरिन्छ। कुन कुन अवस्थामा? कि आफूलाई ज्यादा भोक लागेको होस्, आफूलाई ज्यादा भोक लागेको छ भने त्यो अवस्थामा आफूले भोजन गरिन्छ, आफू जहाँ पुगिन्छ त्यहाँ। कि अर्को, भोजन गराउनेवालामा प्रेम हुनु पर्यो। यदि प्रेम छ भने, भोजन गराउने वालामा प्रेम छ भने त्यहाँ भोजन गरिन्छ। भोजन दुई अवस्थामा गरिन्छ। तर मलाई न भोक लागेको छ न तिमी भोजन गराउने वालामा म प्रतिको प्रेम छ, यो दुवै छैन भने त्यहाँ भोजन गरिँदैन। त्यसैले म त बाटो लाग्छु। वहाँ जानुभयो। विदुरानीले आफूसँग अलिकति भएको साग त थियो नि, त्यही साग खुवाउनु भयो। विभिन्न कथाहरूमा विदुरानीले केरा दिनु भएको प्रसङ्गहरू पनि आउँछ। प्यारा भक्त भागवतहरू, भगवानलाई होस नै भएन, भगवानले बोक्रैसँग केरा खाइराख्नु भएको थियो। विदुरानीले भन्नुभयो, ए प्रभु तपाईले के गर्दै हुनुहुन्छ यो? भगवानले भन्नुभयो, काकी ए मलाई त होसै पो भएन छ, हजुरले यति प्रेम भावले मलाई केरा दिनु भएको छ, मैले त तास नै पो बिर्सिएछु। भक्तवत्सल भगवानको जय होस्। हेर्नुहोस् है, कोही पनि प्रेमी जनले हामीलाई केही कुरा भोकाएको अवस्थामा होस् अथवा अगाएको अवस्थामा दिन्छन् भने त्यो समयमा उसको प्रेममा डुबेर हामीले खान्छौं। ओहो, हामी टन्न अगाएका छौं र कहीं हाम्रा मित्रका घरमा पुग्यौं अथवा कहीं न कहीं हामीले मान्ने
ठाउँमा पुग्यौँ, मान्यजनका घरमा पुग्यौँ अथवा कहीँ न कहीँ हामी पुग्यो भने, अगाएका छौँ भने पनि अति प्रेम छ उहाँप्रतिको हाम्रो र उहाँको पनि हामीप्रतिको प्रेम छ भने अलिकति केही न केही त हामीले खान्छौँ। ओहो प्यारो भक्त भागवतहरू, भगवानले यही त भन्नुभयो नि, न तिमीमा प्रेम छ न मलाई भोक लागेको छ। तर हेर्नुहोस्, भगवानलाई भोक त लागेको थियो। विदुर रानीले दिनुभएको केरा उहाँले त खानुभयो, विदुर रानीले दिनुभएको साग उहाँले त खानुभयो। हेर्नुहोस्, उहाँले मिठो नमिठो पनि भन्नु भएन, भगवानले यसरी कृपा गर्नुभयो। भक्तवत्सल भगवानको जय होस्। एक समयमा विदुरजी गृह त्याग गरेर तीर्थयात्राका लागि निस्कनुभयो र तीर्थाटन गर्दै गर्दै धेरै समय पछाडि उहाँ यमुनाको तटमा पुग्नुभयो। अचानक त्यहाँ उद्धवजीसँग भेट भयो। कालेन तावद्यमुना मोपेत्य तत्रोद्धवं भागवतं ददर्श। हेर्नुहोस् है, अब त्यहाँ उद्धवजीसँग भेट भयो। भेट हुने बित्तिकै अब भगवानका परम प्रिय महाभागवत साथी उद्धवजी हुनुहुन्थ्यो। हेर्नुहोस्, उद्धवजीसँग भेट हुने बित्तिकै विदुरजीले भन्नुभयो, अरे उद्धवजी बताउनुहोस् तपाईलाई कस्तो छ। उहाँले अनेकानेक प्रश्न सोध्नुभयो। यहाँ उद्धवजी, महाभारतको के भयो? के महाभारत युद्ध भयो अथवा के भयो? मैले त दुर्योधनको त्यो दुर्विचारलाई सहन गर्न नसकेर, उसले बोलेको त्यो वाणीलाई सहन गर्न नसकेर मैले त गृह त्याग गरेर हिँडेको थिएँ। के भयो महाभारतको त्यो बताउनुहोस्। र अहिले द्वारिकामा को हुनुहुन्छ? तपाईँ त भगवानका परम सखा हुनुहुन्छ, मित्र हुनुहुन्छ। द्वारिकामा कसलाई कस्तो छ? मेरो प्यारो प्रभु आनन्दका साथमा त हुनुहुन्छ नि। विदुरजीले उद्धवजीलाई यो प्रश्न गर्दै हुनुहुन्छ। कुशलताका अनेक प्रश्नहरू सोध्नुभयो। कसले? विदुरजीले उद्धवजीसँग। जब यसरी प्रश्न सोध्नुभयो नि विदुरजीले, उद्धवजीको आँखा बन्द भयो। भक्तवत्सल भगवानको जय होस्। विदुरजीले भन्नुभयो, अरे के भयो उद्धवजी, के भयो? तपाईँ त आँखा बन्द गरेर ध्यानमा जानुभयो, के भयो? अब यो समयमा उद्धवजी भगवानको प्रेममा उहाँ डुब्नु भएको थियो। उहाँलाई त समाधि लाग्न थालो। भगवानको नाम विदुरजीले उच्चारण गर्ने बित्तिकै हेर्नुहोस् है, अघि समाधि लाग्न थालिसकेछ। यो प्रश्न सोद्धा सोध्दै, भगवानको बारेमा प्रश्न गर्दा गर्दै जसरी तसरी विदुरजीले सावधान गराउनु भयो उद्धवजीलाई। उद्धवजी बिस्तारै फेरि होसमा आउनुभयो। उहाँ जो उद्धवजी हुनुहुन्थ्यो, उद्धवजीले भगवानको त्यो वियोगलाई सहन गर्न सक्नु भएको थिएन। भगवानको प्रेममा, भगवान श्रीकृष्णको प्रेममा उहाँ डुबिराख्नु भएको थियो उद्धवजी। सनकैर भगवन् लोकान् नृलोकं पुनरागतः। भगवानको ध्यानमा, परम धाममा उहाँ, भगवानको ध्यानका कारणले गर्दा परम धाममा उहाँ चलिसक्नु भएको थियो, गइसक्नु भएको थियो। को? उद्धवजी फेरि आफ्नो मनलाई बिस्तार बिस्तार गरेर खिच्नुभयो, तान्नुभयो, नियन्त्रण गर्नुभयो र फेरि उहाँ होसमा आउनुभयो। त्यस पछाडि उद्धवजीले पूरा समाचार विस्तार पूर्वक विदुरजीलाई सुनाउनु भयो। अरे महाराज विदुरजी, अरे विदुरजी, तपाईलाई केही थाहा छैन? अरे महाभारतको युद्ध कहिले समापन भइसक्यो अझैसम्म तपाईलाई थाहा छैन? पाण्डवहरू विजयी भए, कौरवहरू हारे। गोविन्द पनि आफ्नो सम्पूर्ण लीलालाई सम्मरण गरेर परम धाममा उहाँ गइसक्नु भयो। उहाँ प्रस्थान गरिसक्नु भयो, गइसक्नु भएको छ। उहाँ धिक्कार छ, यो जीवन धिक्कार छ। जबसम्म प्रभु परम धाममा जानु भएको थिएन, उहाँ जानु भएको थिएन, त्यो समयमा उहाँको स्वरूपलाई मैले सम्झिन पाइन।
मैले बुझ्न पाइनँ। सबैभन्दा धेरै धिक्कार त यदुवंशीहरूका लागि छ। अवश्य यदुवंशीहरूले भगवानलाई चिनेनन्। जसरी माछाहरूको बीचमा चन्द्रमा थिए, पहिले चन्द्रमा कहाँ थिए? समुद्रमा त थिए नि। माछाहरू वरिपरि घुम्थे, चन्द्रमाको दर्शन गर्थे। चन्द्रमा त्यस्तो महत्त्वपूर्ण त्यो समयमा माछाहरूले ठानेनन्, जबसम्म माछाहरूको पासमा चन्द्रमा थिए, सँगसँगै थिए। तर जब चन्द्रमा आकाशमा गएर स्थापित भए, आकाशमा गएर स्थापित भइसकेपछि आज ती माछाहरूले चन्द्रमाको त्यो महत्त्वलाई बुझे आज। र समुद्रले पनि वास्ता गरेका थिएनन् चन्द्रमालाई आफ्नो गर्भमा बोकिराख्दाखेरि। आज तिनै समुद्र चन्द्रमाको त्यो महत्त्व थाहा पाइसकेपछि छाल लगाउँछन्, यानि कि छाल उठाउँछन् अहिले समुद्रले चन्द्रमालाई भेट्नका लागि। तर अहिले भेट्छन् त चन्द्रमालाई? भेट्दैनन्। प्यारा भक्त भागवतहरू, समुद्रमा छाल उठ्छ नि, छाल के का कारणले उठ्छ? चन्द्रमाका कारणले उठ्छ। प्यारा भक्त भागवतहरू, त्यसैले आज समुद्र पनि चन्द्रमालाई प्राप्त गर्न चाहन्छन्। हिजो आफ्नै गर्भमा समुद्रभित्रै भएको चन्द्रमालाई माछाहरूले चिनेनन्, समुद्रले चिनेनन्, माछा रूपी ती यदुवंशीहरूले चिनेनन् चन्द्रमा रूपी भगवानलाई। आज भगवान परमधाममा गइसकेपछि आज यदुवंशीहरू आफूलाई धिक्कार गर्छन्। मलाई पनि धिक्कार छ, मैले पनि प्रभुलाई कहाँ चिने त? उद्धवजी भन्नुहुन्छ, हे विदुरजी, उहाँले जाँदै गर्ने समयमा, उहाँ जाँदै हुनुहुन्थ्यो आफ्नो धामतिर, त्यो समयमा मलाई दिव्य ज्ञान प्रदान गर्नुभएको थियो उहाँ जाने बेलामा। अब म जान्छु है उद्धव, तिमीले ज्ञान प्राप्त गर। म पनि प्रभुलाई छोड्नेवाला थिइनँ, तर प्रभुले भन्नुभयो, होइन उद्धव, तिमीले मेरो प्रचार गर्नुपर्नेछ संसारभरि, त्यसैले तिमीले मेरो साथमा जान मिल्दैन। त्यसैले दिव्य ज्ञान म प्रदान गर्नेछु। मैत्रेयजी पनि मेरै पासमा हुनुहुन्थ्यो त्यो समयमा, जुन समयमा भगवानले मलाई ज्ञान दिइराख्नु भएको थियो। हामीलाई उहाँले भन्नुभयो, ज्ञान दिँदै गर्दाखेरि उहाँले भन्नुभयो कि हस्तिनापुरमा जब म गएको थिएँ त्यो समयमा विदुर र विदुरानीले कति प्रीतिपूर्वक मेरो सम्मान गरेका थिए, स्वागत गरेका थिए। आज म उनै विदुरजीलाई केही पनि दिन नपाइकन आफ्नो परम धाममा जानु परेको छ। हे मैत्रेय, यो मैले जुन ज्ञान दिएको छु नि, यो ज्ञान तिमीले विदुरजीलाई जसरी पनि जहाँ भेट्नुहुन्छ त्यहीँनेर यो ज्ञान प्रदान गर्नुहोला भनेर यसरी हे विदुर मैत्रेयजीलाई मलाई उपदेश दिँदै गर्दाखेरि भगवानले भन्नुभएको थियो। उनी जो विदुर र विदुरानीले मेरो स्वागत गर्नुभएको थियो, यो भोको पेटमा मलाई खाने कुरा दिएर मलाई एकदम आनन्दित बनाउनु भएको थियो। यति भनेको जब सुन्नुभयो विदुरजीले, ओहो, उहाँका आँखाबाट आँसुका धारा झरे। भक्त भागवतहरू गद हुनुभयो, वाह प्रभु, वाह, मेरो घरमा के नै थियो र त्यस्तो खुवाउने, के थियो र? तर मृत्युको समयमा पनि मलाई सम्झिएर हजुरले देह त्याग गर्नुभयो। ओहो, मलाई कति महान बनाउनु भयो नि हे प्रभु, मलाई कति महान बनाउनु भएको छ हजुरले। मेरो घरमा के नै थियो र? सुकेको बेथुको साग त थियो नि, तर मैले जे थियो त्यही हजुरलाई खुवाएँ। मेरी पत्नीले भावुकतामा आएर जुन केरा थियो, केराको बाहिरको बोक्रा नै तपाईलाई अर्पण गरिछिन्। त्यो समयमा प्रेमका कारणले गर्दा मैले भगवानलाई केरा दिएँ होला भनेर दिएको, तर केरा चाहिँ एकातिर यसरी
उगार्दै नङ्ग्याउँदै बोक्रा एकातिर राख्यो होला भनेको त्यो बोक्रा चाहिँ भगवानलाई अर्पण गर्नुभएछ। त्यो समयमा विदुर रानीले यस्तो अवस्था पनि भएको थियो। तर भगवानले त्यो समयमा बोक्रा पनि भन्नु भएन, गुदी पनि भन्नु भएन, त्यही बोक्रालाई खाइदिनु भयो। आज भगवानले साग खाएर, भगवानले केराको छिल्का खाएर, बोक्रा खाएर उहाँ जानुभयो। अनि आफैले भन्दै हुनुहुन्छ कि मलाई विदुरले ऋणी बनाउनु भएको छ भनेर उहाँले आफैले भन्नुभयो। यो त ओहो, यो मैले के शब्दले अब व्यक्त गर्नु, मैले के भन्नु? अब प्रभुले जाने समयमा मेरो स्मरण गर्नुभएको छ। आहा, विदुरजीको कण्ठ गद गद भएको छ। प्यारा भक्त भागवतहरू, सारा जगत मृत्युको समयमा, सारा जगतका प्राणीहरूले मृत्युको समयमा जसको याद गर्दै उहाँको धामलाई प्राप्त गर्छन्, आज उहाँले आफ्नो धाममा जाँदा जाँदै मेरो स्मरण गरेर जानुभएको छ। योभन्दा अरू ठुलो के हुन सक्छ? तुरुन्त विदुरजीले उद्धवजीसँग भन्नुभयो, अरे उद्धवजी, छिटो बताउनुहोस् कि मैत्रेयजीलाई मैले कहाँ भेट्छु, कहाँ भेट्न सक्छु मैत्रेयजीलाई? म जान्न चाहन्छु कि कस्तो ज्ञान मेरा प्रभुले मेरा लागि छोडेर जानुभएको छ। म त्यो बुझ्न चाहन्छु, म त्यो जान्न चाहन्छु। ए उद्धवजी, बताइदिनुहोस् न। म मैत्रेयजीबाट त्यो ज्ञान अवश्य श्रवण गर्नेछु। तुरुन्त उद्धवजीले भन्नुभयो, तपाईलाई पक्कै पनि हरिद्वारका किनार हुँदी त्यतापट्टि कहीँ न कहीँ पक्कै पनि तपाईले मैत्रेयजीलाई भेट्नुहुनेछ। तपाईँ यहाँबाट जानुभयो भने पक्कै तपाईले हरिद्वारमा गङ्गाकै किनार हुँदी लगभग त्यतै कतै तपाईले भेटाउनु हुनेछ। यसरी भनिदिनु भयो। यति भनेर उद्धवजी बद्री विशालतर्फ उहाँ लाग्नुभयो। विदुरजीले अब सिधै हरिद्वारको बाटो तताउनु भयो। उहाँ विदुरजी हरिद्वारतिर लाग्नुभयो। हरिद्वार पुगेर गङ्गाका तटमा उहाँ भ्रमण गर्दै हुनुहुन्छ, हिँड्दै हुनुहुन्छ गङ्गाका तटमा। कहाँ मैत्रेयजीलाई भेटिएला, प्रभुले मेरा लागि कस्तो ज्ञान दिनुभएको होला। केराको बोक्राको भोजन उहाँले गर्नुभएको थियो, सुकेको बेथुको साग मैले खुवाएको थिएँ, मेरी पत्नीले खुवाएकी थिइन्। ओहो, त्यसको बदलामा कस्तो दिव्य ज्ञान मेरा लागि छोडिदिएर जानुभएको होला प्रभुले। हेर्नुहोस् है प्यारा भक्त भागवतहरू, यो सोच्दै हुनुहुन्छ कसले? विदुरजीले भ्रमण गर्दै हुनुहुन्थ्यो गङ्गाकै किनारतिर। मैत्रेयजीसँग विदुरजीको भेट भयो। भक्तवत्सल भगवानको जय होस्। जो मैत्रेय मुनिले विदुरजीलाई देख्नुभयो, परबाट विदुरजी आउँदै हुनुहुन्थ्यो, मैत्रेयजीले पनि देख्नुभयो। देख्ने बित्तिकै मैत्रेयजीले थाहा पाउनुभयो पक्कै यिनी विदुर नै हुन्। तुरुन्त गङ्गाका किनारमा बसेर ध्यान लगाइराख्नु भएको रहेछ। बसेर मन्त्र जप गर्दै हुनुहुन्थ्यो। तुरुन्त उठ्नुभयो र स्वागत गर्नुभयो। आउनुहोस् विदुरजी, आउनुहोस्, म त कहिलेदेखि तपाईँ आउनुहुन्छ होला भनेर बाटो हेरिरहेको थिएँ। किनकि प्रभुले आफ्नो धाममा जाँदै मेरो काँधमा धेरै ठुलो दायित्व सुम्पिदिएर उहाँ जानुभएको छ। मेरो काँधमा धेरै ठुलो दायित्व छ कि उहाँले दिव्य ज्ञान दिनुभएको छ। त्यो ज्ञान मेरा विदुरलाई श्रवण गराइदिनु है भनेर भन्नुभएको छ। जहाँ भेट हुन्छ त्यहीँनिर श्रवण गराइदिनु भनेर भन्नुभएको छ। आज दिव्य स्थानमा हरिद्वारको गङ्गाको किनारमा आज तपाईँसँग भेट भएको छ। ओहो, आज प्रभुले जुन कुरा मलाई सुम्पिएर जानुभएको थियो, दायित्व दिएर जानुभएको थियो, आज मैले त्यो दायित्व निभाउन पाउने भएँ। ओहो, म पनि धेरै भाग्यमानी ठान्दछु। हजुर जस्तो महान व्यक्ति अरू मैले कहाँ पाउने, कहाँ खोज्ने मैले अरू? यो त गाह्रो छ। उनी प्रभु परमात्माले आफ्नो धाममा जाँदै तपाईको स्मरण गर्नुभएको थियो। तपाईँ त साक्षात् धर्मको स्वरूप हुनुहुन्छ, धर्मको अवतार हुनुहुन्छ। तपाईलाई तपाईको पूर्वजन्म अथवा तपाईँ योभन्दा अगाडि को हुनुहुन्थ्यो भन्ने कुरा पक्कै पनि थाहा हुनुपर्छ।
यसरी मैत्रेयजी र अब यहाँ विदुरजीको संवाद हुन्छ। प्यारा भक्त भागवतहरू, को हुनुहुन्थ्यो त विदुरजी अगाडि र कसरी उहाँ दासीपुत्र भएर जन्मनु पर्यो त, त्यो एउटा सुन्दर प्रसङ्ग छ। प्यारा भक्त भागवतहरू, एक समयमा एउटा राज्यमा माण्डव्य नाम गरेका ऋषि बस्नुहुन्थ्यो, तपस्या गरेर बस्नुहुन्थ्यो। सानो कुटी पनि थियो उहाँको। त्यही राज्यमा चोरी गरेर चोरहरूले धन लिएर भागिरहेका रहेछन्। त्यही राज्यका सिपाहीहरूले ती चोरहरूलाई खेदाइरहेका रहेछन्। ती चोरहरू हतार हतार आए र आएर माण्डव्य ऋषिसँग बिन्ती गरे, ए ऋषीश्वर, हामीलाई बचाउनुहोस्, हामीलाई बचाउनुहोस् कि हामीलाई डाकाहरूले खेदाइराखेका छन्। उनीहरू नै चोर छन्, तर उनीहरूले ऋषिलाई छले कि हामीलाई डाकाहरूले खेदाइरहेका छन्, हामीलाई बचाउनुहोस्, यो धन छ हामीसँग, यो धनको सुरक्षा गरिदिनुहोस्। ती चोरहरूले यसरी भने। माण्डव्य ऋषिले, अब ऋषिहरू त उधार हुन्छन्, ऋषि साधु सन्त ब्राह्मण त ठिकै छ, कसैको बचाउ हुन्छ भने उनीहरू बाँच्छन् भने उनीहरूलाई बचाउनु पर्दछ, उनीहरूको धन बाँच्छ भने उनीहरूलाई बचाउनु पर्छ। माण्डव्य ऋषिले यो सोच्नुभयो र भन्नुभयो, उयो मेरो आश्रमभित्र प्रवेश गर, धन त्यहीँ राख र तिमीहरू त्यो मेरो पछाडिपट्टिको ढोका छ त्यहाँबाट निक्लेर भाग। ऋषिले यसरी भन्नुभयो। ती चोरहरू पसे आश्रमभित्र र पछाडिपट्टिको ढोकाबाट उनीहरू भागे, धन सम्पत्ति त्यहीँ राखेर। उनीहरू त चोर थिए, तर उनीहरूले उल्टै भनेका थिए कि हामीलाई चाहिँ चोरले खेदाउँदैछन्, हामी त बटुवा हौँ, बटुवा बाटो हिँड्नेवाला थियौँ, त्यसैले हाम्रो यो धनको सुरक्षा गरिदिनुहोस्। हेर्नुहोस् है, अब सिपाहीहरू आएर ऋषिलाई सोधे, ए ऋषीश्वर, तपाईँ पक्कै पनि ऋषि हुनुहुन्छ होला, त्यसैले भनिदिनुहोस्, साँचो भनिदिनुहोस् कि ती चोरहरू कता गए? चोरहरू कता गए? चोर त तपाईको आश्रमभित्र प्रवेश गरेको हामीले देख्यौँ। ती चोरलाई संरक्षण किन तपाईँले गर्नुभयो? बाहिर निकाल्नुहोस् चोरलाई। ऋषीश्वरले भन्नुभयो, होइन, उनीहरू त मेरो आश्रममा पसे, मलाई थाहा छैन उनीहरू कता गए, हतार हतार आएर उनीहरू मेरो आश्रममा पसेका हुन्। सिपाहीहरूले भने, होइन होइन, तपाईँसँग संवाद गरेको पनि हामीले सुन्यौँ, त्यसैले पक्कै पनि तपाईँ ऋषिको स्वरूपलाई धारण गरेको पक्कै पनि खुङ्खार डाकु हुनुपर्छ, तपाईँ चोर हुनुपर्छ। त्यो सैनिक नायकले भने, ए भित्र गएर छापा मार। भित्र गएर हेर्दाखेरि ती चोरहरूले धन सम्पत्ति ऋषिको आश्रमभित्र राखेर उनीहरू भागेका थिए। धन सम्पत्ति भेटाइसकेपछि बाहिर लिएर आए अरू सिपाहीहरूले। बाहिर लिएर आइसकेपछि ती सिपाही नायकले भने, ए डाकु, तिमीले ढोङ गरेका छौ, तिमी चोरको सरदार हो, ए पक्ड, यसलाई हातकडी लगाओ, राजाको सामुन्नेमा लानु पर्दछ। तुरुन्त राजाको सामुन्नेमा लिएर गए। सबै कुरा उनीहरूले बताए, यस्तो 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 घटना भनिसकेपछि राजाले सुली चढाइदेऊ, यो ऋषिलाई सुलीमा लगाइदियाओ। राजाले आज्ञा दिए। अब सुली भनेको नि तीखो डन्डा, माथि चाहिँ तीखो हुन्छ र त्यो तीखो माथि जुन लौरो हुन्छ अथवा फलामको डन्डा भनौँ, फलामको डन्डामा माथिबाट व्यक्तिलाई राखिन्छ अनि गुदद्वारबाट चाहिँ त्यो जुन फलामको सुली हुन्छ, सियो जस्तो माथि चाहिँ हुन्छ तीखो, त्यो अनि उँभो जाँदै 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 गरेर शिरबाट निक्लिन्छ, व्यक्तिको मृत्यु हुन्छ। यसरी सुली चढाइन्थ्यो अपराधीहरूलाई। प्यारा भक्त भागवतहरू, अब माण्डव्य ऋषिलाई लगेर उनीहरूले त्यो सुलीमाथि राखे। त्यो फलामको जुन सुली बनाइएको थियो, माथि सियोको टुप्पो जस्तो थियो नोक, त्यहाँ माथि लगेर सैनिकहरूले राखे। तर माण्डव्य ऋषि त साक्षात ऋषि नै हुनुहुन्थ्यो। उहाँले ध्यान लगाउन थाल्नुभयो, गायत्री मन्त्रको जप गर्न थाल्नुभयो। ब्राह्मणहरूको शक्तिशाली भनेको के हो? गायत्री मन्त्र हो। ब्राह्मणहरूको मात्र होइन, हामी सबैको, हामी सबैले, स्त्रीहरूले पनि स्त्री गायत्री लिनुपर्दछ। प्यारो भक्त भागवतहरू, अचेल त स्त्री गायत्री नै व्यक्तिहरूले जप्दैनन्, ब्राह्मणहरूले अथवा पुरुषले पनि पुरुष गायत्री पनि जप्दैनन्। को ब्राह्मण, को क्षत्रिय, को वैश्य, यहाँनिर हामीले भेद गर्न हुँदैन। सबैका आफ्ना गायत्री मन्त्रहरू छन्। जसले ब्रह्म कर्म गर्छ ऊ ब्राह्मण हो। प्यारा भक्त भागवतहरू, त्यसैले
यहाँ हामीले आफ्नो गायत्री मन्त्र जप्नुपर्छ। सबैभन्दा शक्ति भनेको आफ्नो गायत्री मन्त्रमा हुन्छ। यदि गायत्री मन्त्र नजपिकन हामीले कुनै पनि यज्ञ यज्ञादि गर्छौँ, कुनै पनि कर्म गर्छौँ भने त्यसको पूर्ण फल हामीले प्राप्त गर्दैनौँ। स्त्रीहरूलाई पनि स्त्री गायत्री दिएको हुन्छ, पुरुषहरूलाई पुरुष गायत्री दिएको हुन्छ र दिनुपर्दछ। तर अचेल अब हामीले कतिले जप्न छोड्यौँ, त्यसरी चाहिँ हुँदैन। प्यारा भक्त भागवतहरू, स्त्रीहरूलाई अचेल त गुन्यु चोलीमा मन्त्र सुनाउने चलन छ। गुन्यु चोली दिँदाखेरि त्यो समयमा स्त्रीहरूलाई गायत्री मन्त्र दिइन्छ, स्त्री गायत्री मन्त्र, जसलाई लक्ष्मी गायत्री मन्त्र पनि भनिन्छ। अथवा त्यो भएन भने विवाहमा हामीले गायत्री मन्त्र दिनै पर्छ। गुरुहरूले यो अवश्य दिनुपर्छ। यदि दिँदैनन् भने त्यसको भागी त गुरुहरू पनि बन्नुपर्छ। तर अचेल त यसो खसाखुसु गरौँ, मन्दिरमा लगो कहाँ लगो, यसो घरमै गर्दाखेरि पनि खसाखुसु गरौँ, विधि विधान कता एकातिर छ थाहा छैन। थाहा छ, थाहा भएर पनि भइहाल्छ नि, छोटकरीमा भन्छौँ हामी। कर्ताले नै गराउने, गुरुलाई पनि उस्तै छिटो चाहिएको हुन्छ। अनि कता मन्त्र सुनाउने, कता के गर्ने केही थाहा हुँदैन। अघि बिहे सकिन्छ, विवाह गरेर हामी आउँछौँ, के हो स्त्री गायत्री मन्त्र आजसम्म पक्का कतिलाई थाहै छैन, यहाँ कथा सुन्नेहरूलाई पनि। यदि थाहा छैन भने हजुरहरूले कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ। प्यारा भक्त भागवतहरू, हामीले कमेन्ट बक्सबाट स्त्री गायत्री मन्त्र दिने त होइन, तर पनि यदि हजुरहरूले लिनुभएको छैन भने जरुर लिनुहोला। स्त्री गायत्री मन्त्र धेरै शक्ति हामीमा बढ्छ। अब हेर्नुहोस् कति शक्ति बढ्छ आफ्नो गायत्री मन्त्रमा। अब यहाँ हजुरहरूले बुझ्दै हुनुहुन्छ कि जो माण्डव्य ऋषि हुनुहुन्थ्यो, माण्डव्य ऋषिले गायत्री मन्त्र जप्न थाल्नुभयो, ध्यानमा बस्नुभयो। त्यो सुलीले माण्डव्य ऋषिको गुदद्वारलाई छेड्न सकेन। भक्तवत्सल भगवानको जय होस्। सँगै अरू अपराधीहरूलाई पनि सुली चढाइएको थियो, तर सबै अपराधीहरूको चाहिँ गुदद्वारबाट त्यो सुली छिरेर माथि शिरबाट निक्लियो। सबै मरेका छन्। भोलिपल्ट आएर सैनिकहरूले हेर्दाखेरि त माण्डव्य ऋषि त ध्यानमा हुनुहुन्छ, यी ऋषिलाई त सुलीले छेडेको छैन। सबै छक्क परे, सबै गाउँलेहरू छक्क परे, आए हेर्नका लागि। ओहो के अचम्म हो यो, सुलीमा चढाइएको छ त्यस्तो तिखो, तर सुलीले त अलिकति पनि छेडेको छैन त। माण्डव्य ऋषि त ध्यानमा हुनुहुन्छ, मन्त्र जपिराख्नु भएको छ। तुरुन्त हतार गए, राजाको पासमा गए र राजाको छेउमा गएर सबै कुरा सैनिकहरूले बताए। राजा पनि छक्क पर्नुभयो। हतार आएर राजाले हेर्नुभयो, अरे यिनी पक्कै पनि कोही न कोही महान ऋषि हुनुपर्दछ। त्यो समयमा माण्डव्य ऋषिलाई सुली चढाइएको छ अरे भनेर जानिसकेपछि त्यहाँ अनेकौँ अन्य जसले माण्डव्य ऋषिलाई जान्दथे त्यो ऋषिश्वरहरू पनि त्यहाँ आउनुभएको थियो। भक्तवत्सल भगवानको जय होस्। सबैले भने अरे यी त माण्डव्य ऋषि हुन्, यिनले के अपराध गरे होला र यिनलाई सुलीमा चढाएका छन् यी राजाले। सबै ब्राह्मणहरूले, त्यहाँ ऋषिहरूले त्यो भनेको ती राजाले सुन्ने बित्तिकै तुरुन्त दण्डवत प्रणाम गरे। हे ऋषिश्वर, हजुर त माण्डव्य ऋषि हुनुहुँदो रहेछ। मैले त चिनिनँ, हजुरको शक्तिलाई मैले जानिनँ। हेर्नुहोस्, माण्डव्य ऋषिले गायत्री मन्त्रको जप गरिराख्नु भएको थियो। हो, यही शक्तिका कारणले गर्दा उहाँलाई सुलीले छेड्न सकेन। कति शक्ति छ, कति महत्त्व छ गायत्री मन्त्रको। हेर्नुहोस् त प्यारा भक्त भागवतहरू। तुरुन्त राजाले सैनिकहरूलाई भने, ए ऋषिलाई त्यो सुलीबाट उतारे। सैनिकहरूले, माण्डव्य ऋषिले भन्नुभयो, राजन तिम्रो के गल्ती छ र? गल्ती छैन, गल्ती त मेरै थियो होला। मैले सैनिकहरूलाई बुझाउन सकिनँ, तर सैनिकहरूले पनि मेरो कुरा सुनेनन्। मैले पनि तपाईँलाई भन्न खोजेको हो, तर तपाईँले कुरा नै सुन्न चाहनु भएन। तर यो दण्डको भागीदार भनेको उनी धर्मराज हुनुपर्छ, उसले दण्ड पाउनुपर्छ। हे राजन, तिमीलाई म क्षमा दिन्छु। तुरुन्त अब माण्डव्य ऋषिले सिधै कहाँ जानुभयो? यमलोकमा जानुभयो। हेर्नुहोस् है प्यारा भक्त भागवतहरू, त्यति शक्ति छ है गायत्री मन्त्रको। सुलीले छेडेन एउटा त, अर्को त उहाँ सिधै यमलोकमा जाने शक्ति प्राप्त गर्नुभएको थियो मन्त्र जपद्वारा। उहाँ सिधै जानुभयो यमराजको दरबारमा र गएर धर्मराजलाई थर्काउनु भयो। ए धर्मराज, के गर्यौ यो तिमीले? मैले के अपराध गरेको थिएँ र आज मलाई बेसुरमा मैले कुनै पनि अपराध गरेको छैन र पनि राजाले मलाई दण्ड दिए। धर्मराजले यसो खाता पल्टाएर हेरेपछि धर्मराजले थाहा पाउनु भयो कि सानो अवस्थामा, बच्चा अवस्थामा, यसो 3-4 वर्ष
4-5 वर्षको अवस्थामा चाहिँ माण्डव्य ऋषिले एउटा किरा भनौँ अथवा कहीँ कथा प्रसङ्ग आदिमा माछाको आँखो छेडेको प्रसङ्गहरू पनि त्यहाँनिर भेटिन्छ। कहीँ हामीले सुन्छौँ। कहीँ एउटा सानो सिन्काले चाहिँ किराको आँखा छेडिदिएको प्रसङ्गहरू पनि छ। धर्मराजले भन्नुभयो, हे माण्डव्य ऋषि, तपाईँले सानो अवस्थामा, बाल्य अवस्थामा, कुमार अवस्थामा, आपञ्चमाप्त कौमारम भनिन्छ 5 वर्षभन्दा उँधो कुमार अवस्थामा तपाईँले किराको आँखो छेडिदिनु भएको थियो। त्यसै कारणले गर्दा आज तपाईँलाई सुली चढाए राजाले, तर तपाईँको शक्तिले गर्दा तपाईँलाई केही पनि हुन सकेन भन्ने बित्तिकै माण्डव्य ऋषिलाई यति क्रोध उठो, यति क्रोध आयो कि ए धर्मराज, तपाईँले के भन्न खोज्नु भएको? बालकले गरेको अथवा अन्जानमा गरेको कुनै पनि गल्तीको सजाय व्यक्तिले पाउँछ भने त्यो सपनामा मात्रै उसले पाउँछ। यो धर्म नीति विपरीत हो। आजदेखि यो संविधान, यो नीति चेन्ज गर्नुपर्दछ। माण्डव्य ऋषिले तुरन्त त्यो नीतिलाई चेन्ज गराइदिनु भयो। धर्मराज, अब मेरो गल्ती छैन, गल्ती त तिम्रो हो कि नजानिकन गल्ती गर्न सक्छ बालकले। बालक जन्मिँदाखेरि त एउटा ब्रह्मको स्वरूप हुन्छ, तिमीलाई थाहा छैन? ए मलाई देशको सजाय आज दिने? तुरन्त माण्डव्य ऋषिले श्राप दिनुभयो, तिमी मनुष्य बनिहाल। कसलाई? धर्मराजलाई श्राप दिनुभएको थियो। र धर्मराज नै आज एक रूपले युधिष्ठिर बनेर आउनु भएको छ, एक रूपले विदुर बनेर आउनु भएको छ। भक्तवत्सल भगवानको जय होस्। दासी पुत्र बनेर आउनु परोस्, मनुष्य बनेर आउनु परोस् भनेर माण्डव्य ऋषिले श्राप दिनुभएको थियो र आज विदुर बनेर आउनु भएको छ। र विदुर र अब यहाँ मैत्रेयजीको संवाद हुँदैछ। भक्तवत्सल भगवानको जय होस्। संवाद हुँदैछ। अब भेट भइसकेपछि त्यहाँ कुशल क्षेमका प्रश्नहरू भए। प्यारा भक्त भागवतहरू, यहाँ विदुरजी र मैत्रेयजीको अब संवाद हुन्छ अगाडि। यहाँ बहुत राम्रा राम्रा कथाहरू हामीले श्रवण गर्न पाउनेछौँ। यहाँ विदुरजीले प्रश्न गर्नुभएको छ, मैत्रेयजीसँग जिज्ञासा राख्नु भएको छ। मेरो एउटा जिज्ञासा छ, हे मैत्रेयजी, भगवानले कस्तो उपदेश दिनुभएको छ, त्यो कस्तो ज्ञान दिनुभएको छ, त्यो पनि हजुरले बीचबीचमा मलाई श्रवण गराउँदै गर्नु होला। तर हजुरलाई देख्ने बित्तिकै हजुर त ऋषिश्वर हुनुहुन्छ, त्यसैले मेरो एउटा जिज्ञासा छ, यसको समाधान हजुरले गरिदिनु पर्दछ। उहाँले सोध्नुभयो, सुखाय कर्माणि करोति लोको न तहि सुखम वान्यदुपारमं वा विन्देत भूयस्तत एव दुःखं यदत्र युक्तं भगवान् वदेन्नः। विदुरजीले सोध्नुभयो, हे मैत्रेयजी, तपाईले कृपा गरेर मलाई बताइदिनुहोस् कि संसारका प्रत्येक प्राणीहरू सुखी हुन चाहन्छन्, सुखी हुन चाहन्छन्। कोही पनि दुखी हुँ भन्दैन। सबैको लालसा हुन्छ कि मलाई सुख मिलोस्। सबैले कर्म गर्छन् केका लागि? सुख प्राप्तिका लागि, दुःख प्राप्तिका लागि कसैले पनि केही पनि गर्दैन। सुख नै चाहन्छ व्यक्तिले। कसैले भोजन खाँदाखेरि आनन्द प्राप्त गर्छ, सुख मलाई भयो भन्छ, ओहो कति आनन्द आयो भनेर भन्छ भोकाएको व्यक्तिले भोजन खायो भने। तर जरुरी छैन कि सबैलाई भोजन नै राम्रो लाग्छ, खाना नै राम्रो लाग्छ भन्ने। कसैलाई त भगवानको नाम राम्रो लाग्ला, कसैलाई अरू नै कुनै न कुनै वस्तु राम्रो लाग्ला, कसैलाई अरू के राम्रो लाग्ला। कुनै न कुनै चिज कोही न कोही व्यक्तिलाई राम्रो लाग्छ र व्यक्ति सुखी हुन चाहन्छ। त्यो वस्तु मलाई प्राप्त भयो भने त म सुखी हुन्छु होला भनेर सोच्दछ। तर मानव मात्र केही गर्दा पनि सुखी हुन सक्दैन। किन होला? मानव मात्र सुखी हुन चाहन्छ, दिन र रात प्रयत्नशील पनि रहन्छ, मेहनत गर्छ, भाग दौड गर्छ। सबैको उद्देश्य यही छ कि धन कमाऊ, सुख प्राप्त गरौँ, धनले सुख दिन्छ भनेर सबै लागिरहेका छन्। के धनले सुख दिन्छ त? नीति आदिले त भनेका छन् धर्मले सुख दिन्छ। जो जीव सुखी हुन चाहन्छन्, कति प्रयत्न गर्छन्, तर पनि सुखी हुन चाहँदा चाहँदै पनि उनीहरू दुःखको दलदलमा फसिरहेका छन्।
फसिरहेका छन्। मलाई त्यो वस्तु प्राप्त भयो भने म सुखी हुन्छु होला भन्छ, त्यो वस्तु पनि प्राप्त गर्छ, फेरि त्यो वस्तु प्राप्त गरिसकेपछि अर्को सुखको लालसा उसमा हुन्छ, अर्को वस्तु प्राप्ति उसले गर्न चाहन्छ, तर सुखी हुन व्यक्ति पाइरहेको छैन। प्रश्न यो छ कि जीव के गर्दा सुखी हुन्छ? भक्तवत्सल भगवानको जय होस्। अब जीव के गर्दा सुखी हुन्छ यसको प्रश्नको उत्तर दिनुहोस्, यसरी प्रश्न गर्नुभएको छ। आजको कथा प्रसङ्ग यतिसम्म, भोलि अन्य कथा प्रसङ्ग श्रवण गर्नेछौँ। भक्तवत्सल भगवानको जय होस्।